सुरुमा म तपाईँलाई कोठाभित्रका केही दृश्यहरू देखाउन चाहन्छु। एकदमै सुन्दर यो नयाँ घर अर्जेन्ट बिक्रीमा आएको छ। 3.5 आना क्षेत्रफलमा बनेको यो पार्केटिङ अट्याच बाथरुम सहितको मास्टर बेडरुम भएको अति नै सुन्दर फुल पाउँले चाहिँ मोडुलर किचन सेटअप सहित रहेको यो आकर्षक घर चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा रहेको छ। अब म तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथीहरू यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखिको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर यसै गरी तपाईँको घर जग्गाको भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईँले एउटा घर देखिरहनु भएको छ, हेर्नुहोस् त कस्तो चिटिक्कको घर रहेको छ। एकदमै मजाको गाडी पार्किङ सहितको केही मोटरसाइकलहरू पनि पार्किङ गर्न सक्ने एउटा गाडी र केही मोटरसाइकल भनेदेखि भर्खरै मात्रै फिनिसिङ भएको 2.5 तलाको 11 कोठाको यो बवाल घर रहेको छ। यसमा पार्केटिङ गरिएको छ, टाइलहरू रेलिङहरू सबै एकदमै कम्प्लिट भइसकेको छ भने फल सिलिङदेखि लिएर गएर अट्याच बाथरुम सहितको चाहिँ अति नै सुन्दर घर रहेको छ। पहिला सुरुमा म तपाईँलाई यसको आसपासको दृश्य देखाउन चाहन्छु। यहाँ सुन्दर थापा गाउँको पुल, थापा गाउँको पुलबाट अलिकति अगाडि पनि सङ्गम फाँटको गेट देख्नुहुनेछ भने आजको यो घर चाहिँ साथीहरू यही नै सङ्गम फाँटभित्रको रहेको छ। हेर्नुहोस् त टक्क अगाडिपट्टि बढेपछि यहाँनिर तेजस्वी स्कुल देख्नुहुन्छ भने तेजस्वी स्कुलको ठिक लगभग 100 मिटरको दूरीमा बिक्रीमा रहेको घर यहाँनिर रहेको छ। साथीहरू लोकल गाडी पनि यो घरबाट लगभग 150-200 मिटरको दूरीमा पर्दछ है, त एकदमै नजिकै रहेको छ। र विशेष गरी चाहिँ यो नयाँ बसपारबाट हामीहरू चाहिँ भत्केको पुलतर्फ आउँदै गर्दाखेरिमा ठ्याक्कै भत्केको पुल नजिकै चाहिँ यो घर रहेको छ। हेर्नुहोस् त कस्तो मजाको 3.5 आना क्षेत्रफलमा बनेको पश्चिम मोहडा फर्किएको छ। 11 कोठा रहेका छन्। टाइलहरू माथि समेत कम्प्लिट भएको तपाईँले देख्न सक्नुहुन्छ भने तपाईँलाई मैले साइडबाट पनि देखाउन चाहन्छु। र पछाडि पनि साइडमा पनि प्रत्येक कोठामा बरन्डा छ है साथीहरू, है प्रत्येक कोठामा बरन्डा र चाहिँ एकदमै काठका झ्याल ढोकाहरू तपाईँले देख्न सक्नुहुन्छ। लाइनको पानीको सुविधा पनि रहेको छ भने ढल सप्लाई पनि भइसकेको छ है। एकदमै मजाको यो नयाँ घर नयाँ डिजाइनको बिक्रीमा आएको छ। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउँदछु साथीहरू। यहाँनिर तपाईँले पिच बाटो देख्न सक्नुहुन्छ। बाटो चाहिँ भने 11-12 फिटको छ भन्दै हुनुहुन्थ्यो, मोटामोटी त्यस्तै छ है। त अब बाहिरबाट हेर्दा पनि लुक्स कस्तो राम्रो खालको रहेको छ भने चिटिक्क हामी चाहिँ यहाँनिर यो पार्किङमा आउँदछौँ। एउटा गाडी मजाले पार्किङ गरेर चाहिँ तपाईँले साइडमा मोटरसाइकलहरू मजाले पार्किङ गर्न सक्नुहुन्छ, किनकि पार्किङको साइज एकदमै बढेमानको रहेको छ है। त ओके, अब माथि पनि टक्क लगाएर चाहिँ यो फल सिलिङ यो चाहिँ पार्किङमा पनि राखिदिनु भएको छ भने अब म फर्स्ट फ्लोरको चाहिँ दृश्य देखाइनँ, किनकि यहाँनिर भाडामा राख्नुभएको छ। यहाँनिर च्यानल गेट रहेको छ माथिको लागि होइन, टक्क चाहिँ पहिलो तला भाडामा दिने, माथि आफू बस्ने गर्न पनि सकियो होइन। च्यानल गेट रहेको छ भने अब यहाँबाट भित्र छिर्दै गर्दाखेरिमा तपाईँले भरेमा पनि पार्केटिङ देखिसक्नुभएको छ, वुडन रेलिङहरू पनि तपाईँ देखिसक्नु भएको छ भने अब म टक्क लगाएर सेकेन्ड फ्लोरमा आइपुगेको छु है। त माथि जानुभन्दा पहिला यहाँनिर पनि यो लिभिङ रुममा पनि टक्क तलतिर चाहिँ तपाईँले पार्केटिङ गरेको पाउनुहुन्छ। माथि फल सिलिङ रहेको छ भने अब सिधा अगाडिपट्टि हेर्नुहोस् त, यहाँनिर चाहिँ टक्क मोडुलर सेटअपमा रहेको यो किचन देख्न सक्नुहुन्छ तपाईँले है। त कोठाको साइज पनि एकदम मजाको रहेको छ भने किचनबाट पनि हामी बाहिर त बरन्डामा निस्कन सक्दछौँ, हरेक कोठाबाट बरन्डामा निस्कन सक्नुहुनेछ भने कोठाको यो किचनको साइज पनि ठुलो रहेको छ। अर्को एउटा बेडरुम देखाउनु गइरहेको छु र चाहिँ यो बेडरुमबाट पनि हामी बाहिर बरन्डामा त निस्कन सक्दछौँ नै। काठकै पुरै झ्यालहरू रहेका छन् तपाईँले देखिसक्नु भएको छ। र अर्को एउटा मास्टर बेडरुम देखाउँदैछु, हेर्नुहोस् त अट्याच बाथरुम सहितको यो मास्टर बेडरुम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। बाथरुमको दृश्य देखाइरहेको छु, कुनै पनि सामानमा कम्प्रोमाइज नगरिकन बनाइएको भन्दै हुनुहुन्थ्यो। एकदमै मजाको घर रहेको छ भने यो कोठाबाट पनि हामी बाहिर बरन्डामा त निस्कन सकिने हाल्दछौँ होइन। प्रत्येक कोठामा बरन्डाको एक्सेस रहेको छ भने यो सुन्दर कोठाको दृश्य देखाइ सके पछाडि अब भने म जान्छु माथि जान्छु है। त माथि टपको दृश्य देखाउनेछु, फेरि म लिभिङ रुममा आएँ र चाहिँ माथि जाँदैछु। हेर्नुहोस् त कस्तो मजाले चाहिँ एकदमै कम्प्लिट फिनिसिङमा रहेको छ साथीहरू। एकदमै सुन्दर घर तपाईँले पाउँदै हुनुहुन्छ र तपाईँको जग्गासँग पनि साट्न सक्नुहुन्छ है। त माथि तपाईँले देख्न सक्नुहुन्छ पूजा कोठाको लागि यहाँनिर स्पेस छोड्नु भएको छ भने अब म माथि टपमा आएको छु। टपमा सुरुमा एउटा लिभिङ रुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ र चाहिँ माथि यसको पनि चिटिक्कको फल सिलिङ रहेको छ भने अब चाहिँ अर्को एउटा बेडरुम रहेको छ। र यो बेडरुममा पनि बरन्डाको सुविधा नहुने त कुनै चान्सै छैन है। त यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँको जग्गा छ काठमाडौँको कुनै पनि ठाउँहरूमा भने उहाँले जग्गा लिनुहुनेछ र तपाईँलाई यो घर दिनुहुनेछ आपसी मूल्याङ्कनमा। र यहाँनिर चाहिँ तपाईँले एउटा कमन बाथरुम देखिरहनु भएको छ है। त एकदमै चिटिक्कको कलर कम्बिनेसन चाहिँ एकदमै राम्रो गर्नुभएको छ। प्रत्येक कोठाहरूमा पनि तपाईँले मल्टी कलर देखिरहनु भएको छ। र अब यो एउटा कोठा बाँकी थियो, यो कोठामा पनि तपाईँले यहाँ टक्क बरन्डाको एक्सेस त पाउनु नै हुनेछ।
ओके, मैले लगभग लगभग सबै कोठाहरूको दृश्य देखाइदिएको छु र सेकेन्ड फ्लोर र ग्राउन्ड फ्लोरको चाहिँ एउटै डिजाइन भएको हुँदा चाहिँ सेम चार कोठा नै रहेको छ, तपाईँले त्यसरी बुझ्नुहोला। र म बाहिर निस्केको छु र यहाँनिर पनि टक्क लाएर बेसन राख्नुभएको छ भने अब म छततर्फ जाँदैछु। यहाँनिर छतमा पनि पुरै टाइलहरू गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। माथि दुईवटा ड्रम तपाईँले देखिरहनु भएको छ, यता तल रिजर्भ ट्याङ्क पनि रहेको छ, ढल सप्लाई भइसकेको छ, लाइनको पानीको लागि सुविधा भइसकेको छ, र चाहिँ यो सङ्गम फाँटमा रहेको छ, एकदमै राम्रो ठाउँमा रहेको छ। विशेष गरी यो घरसम्म जानको लागि चाहिँ तपाईँ नयाँ बस पारबाट चाहिँ सिधै भत्केको पुलतर्फ अगाडि बढ्दै गर्दाखेरिमा यहाँनिर तपाईँले बनियाटारको पुल, त्यस पछाडि इन्द्रेणी पुल, इन्द्रेणी पुलबाट अब अलिकति अगाडि बढे पछाडि सुन्दर थापा गाउँको पुल भन्ने आउँछ। यो थापा गाउँको पुलमा आइपुगेको छु म। यहाँनिर माथि तपाईँले देख्नुभयो भने सुन्दर थापा गाउँ भन्ने लेखिएको छ, र चाहिँ हामी यहाँबाट भित्र छिर्दछौँ। अलिकति भित्र छिरिसके पछाडि फर्स्ट टर्नबाटै हामी राइट टर्न लाग्दछौँ र यहाँनिर चाहिँ सङ्गम फाँट प्रवेशद्वार अथवा चाहिँ सङ्गम फाँट टोल सुधार समिति रहेको छ, र चाहिँ यही सङ्गम फाँटभित्र चाहिँ आजको बिक्रीमा रहेको घर रहेको छ। यसरी हामीहरू अलिकति अगाडि बढ्दै गर्दाखेरिमा तपाईँले अलिकति अगाडि बढेपछि यो लेफ्ट ह्यान्ड साइडमा तेजस्वी एकाडेमी यो स्कुल देख्नुहुनेछ। यो स्कुलबाट पनि हामीहरू अलिकति अगाडि बढ्दछौँ। थोरै अगाडि बढिसके पछाडि तपाईँले यहाँनिर एउटा लेफ्ट ह्यान्ड साइडमा अर्को यही तेजस्वी एकाडेमीकै अर्को एउटा भवन पनि यहाँनिर देख्न सक्नुहुन्छ। हो, यो भवनमा आइसके पछाडि चाहिँ ट्याक्क अब हामी राइटतिर लाग्दछौँ। हेर्नुहोस् त, राइटतिर लाग्दछौँ र फर्स्ट टर्निङबाट चाहिँ हामी भित्र छिर्दछौँ र सिधा अगाडिपट्टिको घर हो यही नै घर बिक्रीमा रहेको छ, एकदमै ब्युटिफुल। तपाईँले चाहिँ गेट पनि देख्न सक्नुहुनेछ है त, यही नै घर रहेको छ। सम्पूर्ण जानकारी मैले दिइसकेको छु साथीहरू। 3.5 आना क्षेत्रफलमा बनेको, 11 कोठाको, एट्याच बाथरुम सहितको, फुल पार्केटिङ गरेको, फल्स सिलिङ सहितको, लाइनको पानी ढल सप्लाई भएको, यो घरको मूल्य चाहिँ साथीहरू 2,60,00,000मा केही मिल्न सक्ने भन्नुभएको छ। तपाईँको जग्गासँग पनि उहाँले सट्टापट्टा गर्न सक्नुहुनेछ है त, जग्गासँग पनि उहाँले चाहिँ सार दिनुहुनेछ। लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 200 मिटर नजिक रहेको छ भने रिङ रोडबाट जम्मा 3.5 किलोमिटरको दूरीमा रहेको छ। स्कुल, हस्पिटल सबै आसपासमै रहेको छ। त्यही भएर यो घरको लागि भिजिट गर्नको लागि चाहिँ तपाईँले सिधा माथि घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, 9841544464, 9841544464 र 9841911462, 9841911462 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। हस्त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।